जब यज्ञरथले त्यस चोरको शरीरलाई मसान घाटमा जलाउन लग्ने कुरा थाहा पायो, उसले आफूसँग रहेको टाउकोलाई खलले कुटेर त्यसको चूर्ण बनायो र त्यसपछि त्यसमा गहुँको पिठो मिसाएर 2 ठोसे रोटी बनायो। अनि झट्टपट्ट गेरु वस्त्र लगाएर नक्कली जट्टा पहिरेर उनी झोलामा रोटी हालेर बाटो लागे। जब उनी मसान घाटमा पुगे, उनी दनदनी बलिरहेको चिताको आगोतिर जान लाग्दा एउटा सिपाहीले उसलाई रोक्यो अनि भन्यो, तिमी को हो? कता जान लागेको? अनि यज्ञरथले भन्यो, म एउटा योगी हुँ, म आगो भएतिर जाँदैछु। अनि सिपाहीले यज्ञरथलाई रोक्दै भन्यो, यो आगोतिर जाने अनुमति कसैलाई पनि छैन, यो राजाको आदेश हो। अनि यज्ञरथ पनि जङ्गिँदै भन्यो, राजाको आदेश? यो अरूको लागि होला, मेरो लागि होइन। हामी त यही मसानमा बस्ने मान्छे हौँ, हाम्रो लागि राजाले यस्तो आज्ञा जारी गर्न सक्ने छैन। म निकै नै भोको छु, कृपया मलाई यो 2 रोटी त्यो आगोमा पोलेर खान देऊ। यज्ञरथको यस्तो कुरा सुन्ने बित्तिकै सिपाहीले हाँस्दै भन्छ, होइन के कुरा गर्नुभएको बाबाजी? यस्तो मान्छे मरेको चितामा पनि कसैले रोटी पकाएर खान्छ? अनि योगी रूपी यज्ञरथले फेरि जवाफ दिन्छ, हामी मसान घाटमा बस्ने योगीहरूको दिनचर्या सबै यही आगोबाट हुन्छ। हामीले अर्को आगो कहाँबाट ल्याउने? अहिलेलाई मलाई छोडिदेऊ, मलाई साह्रै भोक लागेको छ। म अहिले यो रोटी पोलेर खान्छु र रोटी खाइसकेपछि तिमीले जे गर्नु छ गरे हुन्छ। योगीको यति कुरा सुनिसकेपछि सिपाहीलाई पनि दया लागेर आउँछ र उसले भइगयो नि त भनेर त्यस योगीलाई चिताको आगोमा रोटी पोल्न दिन्छ। यज्ञरथ पनि खुसी हुँदै आफ्नो 2 रोटीहरू लासमा हालेर गाजाको ध्यानमा लागेको जस्तो गरी बस्छ। जब रोटीहरू खाग भयो, उनी रुँदै भन्छन्, ओहो मेरो रोटीहरू, लौ न अब म के खाने? म भोकले मर्न लागिसके भन्दै रोएको बहाना गर्छ। यसरी डाको छोडेर रोएको देखेर ती सिपाहीहरूलाई पनि दया लागेर आउँछ र सिपाहीहरूले आफूसँग भएको केही पैसा दिई बाटोमा केही किनेर खानु भनी उलाई त्यहाँबाट जान दिन्छ। मसान घाटको काम समाप्त भएपछि सिपाहीहरू राजाको हजुरीमा हाजिर भए। मुर्दा जलाउन लाग्दा कोही आयो कि भन्ने राजाको सोधनी हुँदा योगीको बिन्ती चढाउ भने फसाद पर्ला भन्ने डरले उनीहरूले कोही पनि आएनन् महाराज भनेर जवाफ दिए। त्यसपछि राजाले मन्त्रीतिर फर्केर भन्छन्, खोइ त मुर्दाको टाउको लिएर कोही आउँछ भनेको होइन तिमीले? कता गयो तिम्रो महापुरुष? अनि मन्त्रीले भन्छ, आउनु पर्ने हो महाराज। यतिकैमा एउटा दूत आएर राजाको बाहुलीमा एउटा चिठी टक्र्याउँछ। चिठी खोलेर पढ्दै जाँदा राजाको अनुहार रिसले रातो न पिरो हुन्छ। अनि राजाले मन्त्रीलाई भन्छन्, मन्त्री, तिम्रो गोती चोरले आफ्नो काम तय गरेछ। योगीको भेषमा आएर टाउको होमिहालेछ। अनि मन्त्रीले जवाफ दिन्छ, महाराज, मैले त बिन्ती गरेकै थिएँ, अब भएन, त्यो चोर बडो चलाक रहेछ, त्यसलाई पक्राउन म आफै तैनात हुनेछु। हुकुम होस्, म आज राति सहर घुम्न गएर त्यसको सुराक लाउनेछु। राजाले पनि ल हुन्छ जाऊ, त्यसो भए पत्ता लगाऊ भनेर आदेश दिन्छन्। रात पर्छ, यतातिर मन्त्री सहर घुम्न जान निस्किन्छन्। उतातिर यज्ञरथले पनि मन्त्रीको कारबाहीको बारेमा सुइको पाइसकेका हुन्छन् र त्यसै अनुसार आफ्नो बन्दोबस्त गर्छन्। मन्त्री सहरमा यताउता घुमफिर गर्छन् तर पनि केही पत्तो लाग्दैन। अब भएन, सहरको छेउछाउमा पनि एक फन्को लाउनु पर्यो भन्ने विचारले उनी हिँड्छन्। घुम्दा घुम्दा नदीको किनारमा आइपुग्दा उसको नजर एउटा अपूर्ण दृश्यमा पर्न जान्छ। हेर्दामा एउटा ठूलो महापुरुष जसो देखिने योगी आफ्नो अगाडि धुनी जगाएर आसन जमाएर बसेका हुन्छन्। उनको अगाडि एउटा बढेमानको गोरु पनि बसेको थियो। योगीलाई नमस्कार गरेर मन्त्रीले उनीसँग ज्ञानगुणका कुरा गर्न लागे। केही समयको वार्तालाप पछि नै मन्त्रीलाई यी योगी साह्रै ज्ञानी रहेछन् भन्ने कुराको विश्वास भयो। त्यसपछि योगीले पनि एक चिलिम गाजा भरेर आफूले एक सर्को ताने जस्तो गरी ल महादेवको प्रसाद खाऊ भनेर मन्त्रीलाई दिन्छन्। योगीको मन राख्न भए पनि मन्त्रीले 2-4 सर्को तान्छन्। तान्ने बित्तिकै मन्त्रीको टाउको खुम्छ र उनी एकैछिनमा बिहोस हुन्छन्। त्यो योगी को होला भनेर मनले भन्ला, अरू को हुन्थ्यो र? त्यही धूर्त शिरोमणि यज्ञरथ। छट्टपट्ट बेहोस मन्त्रीलाई धोक्रोमा हालेर उनले गोरुको पिठमा राखेर दरबारको बाटो देखाइदिन्छन्। दरबारमा पुगेपछि गोरुलाई पटाङ्गिनीमा छाडेर आफू चाहिँ घरमा गएर आनन्दले सुत्छन्। उता दरबारमा राजा मन्त्रीको बाटो हेरेर बसिरहेका थिए। अहिले आउलान् भरे आउलान् भन्दा भन्दै रात बित्यो तर पनि मन्त्रीको पत्तो थिएन।
बिहान सलामी दिन लाग्दा राजाले पटाङ्गिनीमा चढिरहेको भारी बोकेको एउटा गोरु देखेपछि के रहेछ भारीमा भनेर भारी खोल्न लगाए। भारी खोल्दाखेरि त मन्त्री पो रहेछन्। बिहान पोखको चिसो हावाले मन्त्रीको पनि होस आउँछ। उनी लाजले रातो न पिरो हुन्छन्। अनि राजाले के हो त मन्त्री, खोइ चोर भनेर सोद्धा उनीसँग केही उत्तर हुँदैन र घोसे मुन्टो लगाएर बसिरहन्छन्। यो काम तिमीबाट भएन, अब म आफै कोसिस गर्नेछु भनेर राजाले आफू हिँड्ने व्यवस्था मिलाउन हुकुम दिन्छ। झमक्क साँझ पर्न साथ राजा आफ्नो हात हतियारले सुसज्जित भई एउटा फुर्तिलो घोडामा चढेर दरबारबाट निस्किन्छन्। सहरमा घुम्दा घुम्दा आधा रात जति बित्छ। चोरको भने अत्तो पत्तो लाग्दैन। चोरको त पत्तो लागेन, तर मन्त्रीको जस्तो बेइज्जत त मैले भोग्नु परेन भनेर राजाले मनमनै सोच्दै थिए। यतिकैमा एउटा कङ्कला शब्द आयो। यो के को शब्द रहेछ भनेर बुझ्न पर्यो भनी जाँदा राजाले एउटा ठुलो तलाउ नजिकैको पाटामा एउटा एक्लो महारोगीलाई देखे। त्यस महारोगीको हातखुट्टाभरि नै देख्दै आङजिरिङ्ग हुने खालको घाउ भएको थियो। अनि ऊ चिच्याइरहेको थियो, लौ मरे, सकियो। रोगीलाई देखेर राजाले सोध्छन्, यो बाटोबाट कसैलाई आउने जाने गरेको देखेस्? अनि महारोगीले जवाफ दिन्छ, अरूलाई त देखिन सरकार, तर एकजना मान्छे यता उत्तरतिर गइरहेको देखेको थिएँ। उनी फेरि कराउन थाल्छन्। उनको कुरालाई विश्वास गरेर राजाले उत्तरतिरको बाटो पक्रन्छन्। यसै बीचमा त्यो महारोगीको रूपधारी यज्ञरथले झट्टपट्ट जता सहितको नरिवल पोखरीमा फाकिदिन्छ। चोरको केही पत्ता नलाग्दा राजा फेरि केही बेर पछि सोही ठाउँमा आइपुग्छन्। राजालाई देख्न साथ उनले भन्छन्, महाराज, हजुर सवारी भएको देखेर चोर यही पोखरीमा हामफाल्यो। नपत्याए ऊ टाउको देखिरहेको छ, हेर्नुहोस् त। नरिवललाई देखेर चोरकै टाउको हो भनी राजा पनि पोषक उतारे हत्तपत्त हातमा तरबार लिएर पानीमा झम्म हामफाल्छन्। राजा हामफालेको तोरले गर्दा नरिवल झन् झन् टाढा जान्छ। कति भाग्लास, अब त तेरो मिति पुग्यो भन्दै राजा अगाडि बढ्छन्। चोरको धन्दामा लागेकोले राजाले पत्तै नपाउने गरी त्यो महारोगी राजाको पोसाक लगाएर घोडा चढी त्यहाँबाट कुलेलाम ठोक्छन्। त्यस महारोगी रूपी यज्ञरथ दरबारमा पुगेपछि ढोकामा पालेहरूलाई यहाँ अर्धरङ्गी एकजना मान्छे आएर ढोका खोल भन्यो भने सोधपुछ नगरी यसलाई पाता कसे सिँढीमा थुन्नु भनी आज्ञा दिन्छन्। यति आदेश दिएर यज्ञरथ सुत्न जान्छ। उता राजा भने नरिवलसँग लड्दै थिए। नजिकै पुगेर जतिजति तरबारले हान्न खोज्छन् उति उति चोरको टाउको पानीमा डुबेको देख्दा उलाई शङ्का लाग्छ र त्यसलाई समातेर हेर्छन् त नरिवल पो। फेरि छट्टपट्ट किनारमा गएर हेर्दा न त रोगी थिए, न त घोडा, न त आफ्नो पोसाक नै। आफू चोरको शिकार भएको राजाले महसुस गरेपछि उनी पोखरीबाट उत्रेर जारोले थुरथुर काम्दै दरबारतिर जान्छन्। ढोकामा पुगेपछि ढोका खोल्नलाई पालेहरूलाई बोलाउँदा पालेहरूले पनि सोधपुछै नगरिकन उनलाई काका कुक्रुक पारेर पाता खस्न थाल्छन्। अनि राजाले भन्छन्, म त राजा पो हुँ, चोर होइन। यसो भन्दा पनि केही सिप लाग्दैन। हो त राजै होस्, राजाको सवारी अघि नै भइसक्यो भन्दै ती राजालाई पाता कसेर छिडीमा थुनेर राख्छन्। उता राजाको यस्तो दुर्दशा अनि रानी भने कहिले राजा फिर्ती होला भनेर बाटो हेरिरहेकी थिइन्। जति समय बित्दै गयो रानीको चिन्ता बढ्दै गयो। रातभरि राजाको अत्तोपत्तो केही भएन। भोलिपल्ट सबेरै मन्त्रीलाई बोलाउन पठाए रानीले राजाको कुराहरू भनिन्। मन्त्रीले हत्तपत्त राजाको खबरमा मानिसहरू पठाए। यसै बीचमा थुनेर राखिएको राजाले चिच्याएको सुनेर दरबारियाहरूले छिडी खोली हेर्दा त राजा पो। झट्टपट्ट बन्धन फुकाई पोषक पहिराए उनीहरूले राजालाई खोपीतिर लगे। अब राजाको मनमा पर्यो कि यो चोर लरोतरो होइन रहेछ। उनले मन्त्री भाइ बहादुर सबैलाई बोलाएर सल्लाह गरे अनि यो जाहेरी गरे, अब यो चोरलाई गिरफ्तार गर्ने विचार छडिदेऊ। बरु यो चोर आफै राजाको हजुरीमा आयो भने राजाकी छोरी र आदि राज्य पाउनेछ भनेर राज्यभरि घोषणा गरिदेऊ। धर्म भाकिकन राजाले यो जाहेरी गरेको हुनाले भोलिपल्ट सभामा यज्ञरथ हाजिर हुन्छ र आफ्नो यथार्थ वृत्तान्त राजाको हजुरीमा चढाउँछ। यस्तो सुन्दर जवान छिटोलाई देख्दा राजा पनि खुब प्रसन्न हुन्छन् अनि शुभ दिन ठहर्याएर उनले आफ्नो कन्याको विवाह यज्ञरथसँग गराइदिन्छ अनि आधा राज्य पनि दिन्छन्। यी नयाँ राजाले आफ्नो आमा बाबुलाई पनि त्यही बोलाएर आफ्नो बाँकीको जिन्दगी सुखसाथ त्यही राज्यमा बिताउँछन्।